दुबई प्रहरीले बलिउडकी चर्चित अभिनेत्री श्रीदेवी कपूरको शव उनको परिवारलाई हस्तान्तरण गर्दै उनको मृत्युको केस बन्द गरेको छ। प्रहरीका अनुसार गत शनिबार 54 वर्षीय श्रीदेवीको मृत्यु अचेत भएपछि दुर्घटनावश डुबेर भएको थियो। उनलाई दुबई स्थित आफू बसेको एउटा होटलको बाथटबमा भेटिएको थियो। यसअघि उनको मृत्युको कारण कार्डियक अरेस्ट अर्थात् मुटुको चालबन्द हुनु भएको बताइएको थियो। सुरक्षित राख्ने आवश्यक उपाय गरेपछि उनको शवलाई अन्तिम संस्कारका लागि भारत लगिनेछ। अन्त्येष्टि पूर्व उनलाई श्रद्धाञ्जली दिन मानिसहरू श्रीदेवीको मुम्बई स्थित घर बाहिर भेला भएका छन्। आफन्तको वैवाहिक कार्यक्रममा भाग लिन उनी सपरिवार दुबई गएकी थिइन्। शव परीक्षणको विवरण नआउँदासम्म दुबई प्रहरीले श्रीदेवीको शव राखेको थियो। अभियोजनकर्ताहरूका अनुसार उनको मृत्यु परिस्थितिसँग सम्बन्धित विस्तृत अनुसन्धान सम्पन्न भएको छ, तर शव परीक्षणको पूर्व विवरण सार्वजनिक भइसकेको छैन। त्यसले प्रारम्भिक विवरणमा भनिएको कार्डियक अरेस्ट र पछि भनिएको दुर्घटनावश डुबेर मृत्यु भएका केही सम्बन्ध भए त्यसलाई स्पष्ट पार्ने अपेक्षा गरिएको छ। श्रीदेवीले 5 दशकको अवधिमा झन्डै 300 वटा चलचित्रमा अभिनय गरेकी थिइन्। कुनै अभिनेताको सहयोग बिनाई चलचित्रलाई सफल बनाउने क्षमता भई अभिनेत्रीको रूपमा उनलाई लिइन्थ्यो। सन् 2013 भारत सरकारले उनलाई 4th ठूलो नागरिक सम्मान पद्मश्रीबाट विभूषित गरेको थियो। bbc.com नेपालीबाट साभार। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।